भात तिउनु पनि मैले पकाउनु पर्ने यिनीहरूलाई खानु पनि उठाउनु पर्ने आफ्नो ढाड चिन्चल भात हाल्नु नदिए त कहाँ छोड्छु र यिनीहरूको ढाड नपाचिकन त आज कहाँ छोड्छु र यिनीहरूलाई भातमा हारले त मलाई त काममा र पो बनाउँछ त सबै थोक मैले गर्नुपर्ने हिन्दीको करनको गिटार नबजा त कहाँ छोड्छु र म पहिला छोरालाई पो बजाउँ कि बाउलाई पो बजाउँ बाउलाई बजाउँछु कुम्भकर्ण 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 भात खानु मलाई भात खानु नलैकन त छोड्दिन एउटा छोरे भात खाँदै मुत्दै सुत्दै काम चाहिँ छैन भात